swallowed, some few to be chewed and digested भनेको छ। यी पुस्तकहरू जुन किताबहरू हामीले चाहिँ टेस्ट गर्ने किताबहरू पुस्तकहरू के हुन् त भन्दाखेरि पत्र पत्रिका, सर्ट स्टोरीज, रमाइलो कथा, चुटकिला, यस्ता घटनाहरू हैन, यी भनेका चाहिँ टेस्ट गर्ने मात्रै हो, एकदम चाख्ने मात्रै हो, त्यो रमाइलोको लागि, मनोरञ्जनको लागि हैन। अदर्स टु बी स्वलोड भनेको छ। अनि के यस्ता किताबहरू छ त्यसलाई चाहिँ निल्नै पर्ने हुन्छ। स्वलोड भनेको निल्नु पर्ने हुन्छ हैन। त्यो भनेको चाहिँ कस्तो भने यस्ता किताबहरू जुन किताब पढेर हामीलाई थोड़ा बहुत नलेज मिल्छ अथवा चाहिँ हाम्रो जीवनको व्यावहारिक काममा केही मद्दत गर्छ। फर एक्जाम्पल हामीले हेल्थको लागि केही पुस्तकहरू चाहिँ हेल्थ टिप्सहरूको लागि चाहिँ पुस्तकहरू पढ्नु हैन, अथवा चाहिँ कुनै यस्तो किताबहरू जसले चाहिँ के अरे हामीलाई थोड़ा बहुत बिजनेसमा सपोर्ट गर्छ हैन, अथवा हाम्रो सामाजिक जीवनमा अथवा धार्मिक जीवनमा अथवा चाहिँ हाम्रो चाहिँ राजनीतिक जीवनमा कुनै पनि जीवनमा रिलेटेड त्यस्ता किसिमको पुस्तकहरू जुन पुस्तक हामीले जान्न जरुरी छ त्यसलाई चाहिँ भन्छ, त्यसलाई निल्नु पर्ने पुस्तकहरू। एन्ड सम फ्यू टु बी च्युड एन्ड डाइजेस्टेड भनेको छ। त्यो भनेको कुन क्याटेगोरीको किताब पुस्तक हो भने यी क्याटेगोरीको किताबहरू, जुन क्याटेगोरीको किताबहरू जिन्दगीभरि पढ्नुपर्छ, सधैँ पढ्नुपर्छ। जस्तो गीता, कुरान, बाइबल एकताल पढ्दा हुन्छ हैन, धम्मपद, यी पुस्तकहरू पल्ट पढ्दाखेरि हुँदैन। किन मानिसले 5000 वर्ष पहिलादेखि दोहोऱ्याइरहेछन्? बाइबल किन 2000 वर्षदेखि दोहोऱ्याइरहेछन्? धम्मपदका ती बुद्धका उपदेशहरू किन 2500-2600 वर्षदेखि दोहोऱ्याइरहेछन् त? सो दिस बुक्स आर द हाई क्वालिटी अफ बुक्स, एकदम हाई क्वालिटीको किताबहरू हुन्। यिनीहरू चाहिँ कस्ता पुस्तक हुन् भने यिनीहरूलाई चाहिँ चबाएर एकदम निलेर पचाएर यसबाट चाहिँ हामीले शरीरमा ऊर्जा निस्किनुपर्छ। जस्तो हामीले खाएको खाना यदि पचेन भने त्यो युजलेस हो। यदि हामीले खाएको खाना हामीले राम्ररी चबाएर हामीले राम्ररी चाहिँ त्यसलाई चाहिँ के अरे डाइजेस्ट गरेर पचायौं भने मात्र त्यो चाहिँ एनर्जीमा चेन्ज हुन्छ र त्यो एनर्जीमा चेन्ज भएपछि मात्रै हाम्रो जीवनमा त्यसको उपयोगिता हुन्छ। र यो क्वालिटीको किताबहरू पढ्नु होला। अब यो बुकमा मैले लेखेकोमा दुईटा पोइन्टलाई म डिल गर्छु। यो चाहिँ बेस्ट सेलिङ बुक हो। उहाँले चाहिँ के अरे पब्लिस गरिसक्दाखेरि चाहिँ भनेको 3.2 मिलियन चाहिँ त्यतिखेर सेल भएको बेस्ट सेलिङ बुक हो। द राइटर पनि उहाँ शिव खेडा पनि विश्वको 5औं नम्बरमा चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म मैले हेर्दाखेरि चाहिँ टप 5 मोटिभेसनल स्पिकर्समा पर्नुहुन्छ है शिव खेडा। उहाँको मैले यो बुकबाट दुईटा टपिकलाई मात्रै आज डिल गरेको छु। उहाँले बोल्नु भएको दुईटा लाइन छ हैन, त्यो स्लाइडमा पछाडि हजुरहरूले पनि देख्न सक्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने वी आर हायर्ड फर आवर स्किल एन्ड फायर फर आवर बिहेभियर भनेको छ। यो लाइन स्टेटमेन्ट एकदमै राम्रो। जीवनमा मैले कतिजनाको जिन्दगीमा मैले चाहिँ के अरे हेरेको छु। यो अत्यन्तै सटिक हामीलाई हाम्रो कला कौशल हाम्रो योग्यताको आधारमा हाम्रो उमेरको आधारमा हामीलाई चाहिँ जागिरको लागि अथवा चाहिँ कामको लागि खरिद गरिन्छ अथवा चाहिँ हामीलाई चाहिँ भाडामा लिइन्छ र हाम्रो बिहेभियरको कारणले वी आर फायर्ड फर आवर बिहेभियर। हाम्रो बिहेभियर भनेको हाम्रो स्वभावको कारणले हामीलाई त्यहाँबाट निष्कासित पनि गरिन्छ। त फायर्ड भनेको निष्कासित गरिन्छ। यो अत्यन्तै सटिक र अत्यन्तै व्यावहारिक भएको हुनाले मैले हजुरहरूलाई सम्झाउँछु। र अर्को कुरो जुन बिहेभियरको बारेमा मैले कुरो गरेँ यो कम्युनिकेसनसँग रिलेटेड भएको हुनाले बिजनेस स्किलसँग नै रिलेटेड भएको हुनाले, किनभनेदेखि हाम्रो बिहेभियर सही भएन, हाम्रो चाहिँ स्वभाव सही भएन, हाम्रो आचरण सही भएन भने हामीले कुनै पनि फिल्डमा धोका खान सक्छौँ। जबकै सिलसिलामा हाम्रो बिहेभियर ठिक भएन, आचरण ठिक भएन भने वी आर फायर्ड। हाम्रो जतिसुकै स्किल कला कौशल जतिसुकै योग्यता भए पनि यो आचरणको कमीको कारणले हामीलाई कामबाट निष्कासित गर्न सकिन्छ। म्यानेजरहरू किक आउट भएका छन्, सुपरभाइजरहरू किक आउट भएका छन्, नर्मल अपरेटरहरू पनि किक आउट भएका छन् हैन।
बिजनेसकै फिल्डमा पनि बिहेभियर राम्रो भएन, आचरण राम्रो भएन भने बिजनेसको फिल्डमा पनि अगाडि बढ्न सकिँदैन। र आचरण त्यही क्षेत्रसँग चाहिँ सम्बन्ध राख्ने भएको हुनाले बिजनेस स्किल सम्बन्धी नै अथवा बिजनेस कम्युनिकेसन सम्बन्धी नै रिलेटेड भएको हुनाले मैले यो कुरालाई चाहिँ टच गराएको छु है। अर्को कुरो यसले यहाँ चाहिँ यो पुस्तकमा अत्यन्तै राम्रो कुरो, जस्तो मैले भनौँ न मेरै चाहिँ कम्पनीकै कुरा गर्दाखेरि पनि होइन, कतिपय अहिले पनि चाहिँ के अरे सस्पेन्डमा छ एउटा साथी, उसको बिहेभियरको कारणले। कस्तो बिहेभियर भन्दाखेरि ऊ ड्रिङ्क्स गर्ने काममा नआउने, कम्पनीले फाइट गरिदियो। अब अहिले लकडाउनको कारणले उसलाई चाहिँ अनहोल्डमा राखेको छ है बिहेभियर। अब कोही चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूको एटिट्युड ठिक हुँदैन, झगडेलु स्वभावको हुन्छ, ज्यादै उत्तेजनामा आउँछ। इमोसन पनि चाहिँ बिहेभियर अन्तर्गतै पर्छ। म अहिले भरे स्लाइडमा हजुरहरूलाई सर्टकटमा देखाइदिन्छु। त एटिट्युड भनेको के हो त भन्दाखेरि त्यो पनि एक किसिमको बिहेभियर नै हो। कोही चाहिँ इमोसनल भएर होइन चाहिँ सानोतिनो कुराहरूलाई ठुलो बनाउँछ, जसको कारणले पनि उसको बिजनेसमा, उसको काममा, उसको चाहिँ हरेक क्षेत्रमा चाहिँ यसले असर गरिरहेको हुन्छ है। जस्तो मानिलिउँ, एउटा उदाहरण दिन्छु। धेरै पहिला मेरो एकजना साथी थियो, सटर्डे सन्डे छुट्टी, मन्डे एमसी। त्यो पनि एउटा एटिट्युड हो, आचरण हो, बिहेभियर हो। सटर्डे सन्डे छुट्टी, मन्डे एमसी। त कम्पनीले कहिलेसम्म चाहिँ उसलाई हेर्ने त, मोनिटरिङ गर्ने त भन्दाखेरि सर्टेन समयसम्म। अन्तिममा उसलाई वार्निङ लेटर दियो, गेट आउट गरिदियो। उसलाई हायर गर्यो किन भन्दाखेरि यङ थियो, जवान थियो होइन, उमेर थियो, अनि उसमा चाहिँ के काम गर्ने खुबी थियो, स्वास्थ्य थियो, शरीर राम्रो थियो, उसलाई हायर गर्यो 481 रिङ्गेट महिनाको तलबमा होइन। अनि फायर गर्यो किन भने उसको एउटा एटिट्युड के भने सन्डे सटर्डे छुट्टी, मन्डे एमसी। किनभने इन्जोय गर्ने, इन्जोय गरेपछि निन्द्रा पुग्दैन, निन्द्रा नपुगेपछि एमसी, मेडिकली अनफिट भयो भनेर चाहिँ अनि चाहिँ काममा नआउनु। अब अरूको यस्तो किसिमको एटिट्युडलाई देखेर हामीले चाहिँ के गर्नु पर्यो, हामीले डिरेक्सनको लिडरहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यस्ता किसिमको एटिट्युडहरू, मैले सबै एटिट्युडहरू चाहिँ मैले स्लाइडमा देखाइदिएको छु। अनि त्योहरू चाहिँ हजुर इङ्ग्लिसमा छ, म नेपालीमा भनिदिन्छु होइन। हजुरहरूलाई चाहिँ नेपालीमै लेख्नु मन लाग्छ भनेदेखि पनि हजुरहरूलाई म नेपालीमा पनि भनिदिन्छु है, केही छैन। जति सक्दो चाहिँ तपाईँहरूलाई चाहिँ के अरे म बुझाउन चाहन्छु होइन, केही छैन। अर्को कुरो, यो पुस्तकमा अर्को कुरो के लेखेको छ भने हामी प्रमाणित कुराहरू मात्रै गर्नुपर्छ है। यो पुस्तकको हजुरहरूले हेर्न सक्नुहुन्छ है, यु क्यान विनको 60 पेजमा होइन, 60 नम्बर पेजमा मैले हाइलाइट पनि गरेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। 60 नम्बर पेजमा 60 नम्बर पेजमा के लेखिएको छ भनेदेखि होइन, म पढेर सुनाउँछु है हजुरहरूलाई है। किनभने एउटा प्रमाणित कुराहरू मात्रै भन्नुपर्छ, प्रमाणित कुराहरू मात्रै बोल्नुपर्छ, अध्ययन गरेर मात्रै यो कुराहरू चाहिँ सिकाउनुपर्छ। यहाँ के भन्छ, थोमस एडिसन फेल्ड एप्रोक्सिमेटली 10,000 टाइम्स while he was working on the light bulb। 10,000 पटक। अब यदि यो पुस्तकमा लेखेको कुरा यदि गलत छ भने यहाँ हेर्नुहोस्, 10,000 पटक देख्नुहुन्छ होला, 10,000 यहाँनिर मेरो औँलानिर हेर्नुहोस्, सायद देखियो होला है। त एप्रोक्सिमेटली 10,000 टाइम्स थोमस एल्वा एडिसनले, हामीले चाहिँ यो बुकमा चाहिँ धेरैजना साइन्टिस्टहरू, धेरैजना जो चाहिँ सङ्घर्ष गरेर आफ्नो व्यक्तित्वको विकास गरेको छ, आफ्नो जीवनको हरेक पक्षलाई चाहिँ समेटेको छ, अथवा चाहिँ सक्सेस हुनमा चाहिँ आफ्नो प्रयासले चाहिँ सक्सेस भएको छ। कुनै चाहिँ एउटा पैतृक सम्पत्ति अथवा पैतृक गुणबाट चाहिँ नभएर यस्ता व्यक्तित्वहरूलाई चुज गरेर, विश्वका धेरै यस्ता व्यक्तित्वलाई चुज गरेर चाहिँ यहाँ उहाँहरूको बारेमा लेखिएको छ होइन। अब हामीले के जान्यौँ त यसबाट भन्दाखेरि एउटा व्यक्ति, अब यहाँ चाहिँ कतिले चाहिँ 1000 पटक पनि भनेका छन्, 1000 पटक चाहिँ के अरे बल्बमा टेस्ट गरियो भनेका छ, कसैले 900 भनेका छन्, कसैले कति भनेका छन् होइन। तर मैले एक्चुअली किन 10,000 भने भन्दाखेरि तपाईँले यो चाहिँ के अरे टिप्न सक्नुहुन्छ। यो चाहिँ यहाँ हेर्नुहोस्, यो बुक्समा चाहिँ 3.2 मिलियन होइन, 3.2 मिलियन
चाहिँ कपी चाहिँ सेल भएको पब्लिस्ड भएको केही समय पछाडि नै भनेपछि यस्तो बेस्ट सेलिङ बुक वर्ल्डको फेमस बुकमा जो लेखिएको कुरो यदि गलत छ भनेदेखि म पनि गलत हैन। त यो भन्नुको कारण के त भन्दाखेरि हामीले बोल्दाखेरि अब यहाँ धेरैले के भन्छ यो जुम मिटिङ हो, जुम हो, फ्रीमा जुम गरिरहेछ, यहाँ पैसा किन तिर्ने, धेरै यस्तो किसिमको चाहिँ के अरे फिडब्याकहरू आइरहेछ हैन। अब जुमको चाहिँ लिङ्कहरू चाहिँ जतासुकैबाट आइरहेछ, हामी चाहिँ जहाँ पनि पस्न सक्छौँ, जहाँ पनि चाहिँ फ्रीमा सुन्न सक्छौँ, सिक्न पाउँछौँ, तर जुममा हामी बसेका छौँ। यो ट्रेनिङ हो कि हामीले प्रमाणिक सत्य तथ्य खोज गरेर अनुसन्धान गरेर कसैको कुरा सुनेर हामी बोलिरहेका छैनौँ। न म बोलिरहेको छु, न प्रकाश सर बोलिराख्नु भएको छ, न हाम्रो याम सर बोलिराख्नु भएको छ। उहाँहरूले अवश्य पनि काहीँ बोल्दाखेरि एउटा दुईटा शब्द छुट्न सक्छ, त्यो स्वाभाविक कुरो। किनभने हामीले बोल्दाखेरि हामी चाहिँ अब चाहिँ के भनेदेखि यो चाहिँ अनलाइनमा छौँ हामी हैन, अन स्क्रिनमा छौँ। हाम्रो शब्दहरू चाहिँ काहीँ अशुद्ध पनि हुन सक्छ, काहीँ ए भन्ने ठाउँमा चाहिँ बी पनि हुन सक्छ। त्यो चाहिँ एउटा के भने हामीले यसलाई चाहिँ ह्युमन एरर भनेर चाहिँ मान्नुपर्छ। किनभने हामीले रिटेक गरेका छैन। मैले बोल्दै गर्दाखेरि चाहिँ ओ सरी यहाँ चाहिँ मेरो यस्तो भाषा भनेर चाहिँ मैले रिटेक गर्न पाउँदिनँ। तपाईहरु एउटा प्र्याक्टिस गर्नुस्, 15 देखि 20 मिनेटको एउटा भिडियो क्लिप सुट गर्नुस् कुनै पनि टपिकमा। म तपाईलाई च्यालेन्ज गर्छु, तपाईले एकै टेकमा कम्प्लिट गर्नुभयो भने मलाई भन्नु होला, मैले अभ्यास गरेको छु। मैले 20 मिनेटको भिडियो सुट गर्दाखेरि मैले 10 चोटि रिटेक गरेको छु। शब्द उच्चारण सही हुँदैन, साउन्ड क्लियर हुँदैन, कोही बेला चाहिँ शब्द उल्टो पाल्टो बोलिन्छ हैन। त हामीले यहाँ के गर्दैछौँ भन्दाखेरि हामीले अन स्क्रिनमा लाइभ बोल्दैछौँ, त्यो पनि विभिन्न देशबाट सुनिराख्नु भएको छ। हामीले कत्रो रिस्क लिएर छौँ। यो चाहिँ हाम्रो चाहिँ युट्युबमा जाँदैछ। यति सचेत भएर हामीले चाहिँ यति होसपूर्वक बोल्नुपर्छ कि हाम्रो एक सेकेन्ड, एक पलको पनि हाम्रो चाहिँ बेहोसीले अथवा चाहिँ होसबाट बाहिर जानाले कतिवटा देशबाट सुनिराख्नु भएको छ। यहाँ अहिले कमै होला, हामी 40 जना, 140 जना रेजिस्टर भएर अहिले 40 जना मात्रै हुनुहुन्छ, अथवा चाहिँ हामी पार्टिसिपेन्ट 40 जना मात्रै छौँ हैन। 100 जनाले हामीलाई कसरी मूल्याङ्कन गरे त भन्दा यो जुम मिटिङ हो, सामान्य जुम मिटिङ हो। किन हामीले चाहिँ के अरे पैसा खर्च गर्ने? फ्रीमा चाहिँ हामी जुम लिङ्क पाइरहेका छौँ, हामी किन समय वेस्ट गर्ने? जहाँबाट पनि हामी बोल्न सक्छौँ। तर जसले इन्कार गर्यो त्यो दुःखको कुरो होइन। जो मानिसले आफूलाई योग्य ठहर गर्छ, म सक्षम छु, म जान्ने छु, म ज्ञानी छु, मैले सबै बुझिसकेको छु, मैले जानिसकेको छु भन्ने किसिमको उसको कन्सेप्ट अथवा मनमा विचारमा यदि कसैको आउँछ भने सम्झनुहोस् ऊ मान्छेको सिक्ने सम्भावनाको अन्त्य तत्क्षणमा भयो। जो सिक्ने, जान्ने, अनुभव गर्ने जो एक अवसर मिल्दै थियो, एउटा सानो अपर्च्युनिटी आउँदै थियो, त्यो सदाको लागि अन्त्य भयो। जो मान्छेले मैले केही जानेको छैन, मैले धेरै सिक्नु छ, मैले धेरै जान्नु छ, मैले धेरै पढ्नु छ, यो सिकेर कहिले सकिँदैन, जानेर कहिले सकिँदैन। देयर इज नो एन्ड अफ लर्निङ, द स्काई इज द एन्ड अफ लर्निङ। आकाश हो सिक्ने क्रमको अन्त्य, आकाशको अन्त्य छ। तपाईँ हामीले चाहिँ यसरी चाहिँ आकाशतिर हेर्दा अथवा चाहिँ पृथ्वीको कुनै एङ्गलमा हेर्दा पृथ्वी र धरती र आकाश जुधेको त्यो क्षितिजलाई देख्छौँ, त्यो आकाशको अन्त्य हो, त्यो आकाशको अन्त्य होइन सर मिस म्याडमहरू। त्यो तपाईँ हाम्रो आँखाको देख्ने क्षमताको अन्त्य हो। त्योभन्दा पर हामी देख्न सक्दैनौँ। त्यसकारणले हामी पृथ्वी र आकाशको मिलन बिन्दु देख्छौँ र हामी त्यसलाई क्षितिज भन्छौँ। साहित्यमा क्षितिज भन्छौँ, शब्दमा क्षितिज भन्छौँ।
हजुरहरूले यो कुरा नोट गर्नुहोस्, जो मान्छेले जान्यो कि म जान्दछु भनेर उसले जान्ने सम्पूर्ण अवसरहरू गुमायो, र जसले जान्यो कि मैले जानेको छैन, म त अनजान छु, मैले धेरै जान्नु छ, उसको अब तत्क्षणबाट उसको सिकाइको अथवा चाहिँ अनुभव गर्ने, ज्ञान लिने त्यो प्रक्रियाको सुरुवात भयो। विश्वविख्यात ज्ञानी, महात्मा, दार्शनिक सुकरातले के भन्नुभएको छ? उहाँको एउटै स्टेटमेन्ट, आई नो वान थिङ द्याट आई डोन्ट नो, आई नो नथिङ। म एउटै कुरो जान्दछु, त्यो के हो भने मैले केही जानेको छैन। यही कुराले सुकरातलाई दार्शनिक बनायो। तर हामी त यहाँ धेरै जान्नेछौँ। 140 जनाले रेजिस्टर गरेको, अहिले 40 जना पनि हामी पार्टिसिपेन्ट छैनौँ। सन्तको कुरा सुने हो, हाम्रो चाहिँ प्रकाश सरको कुरा सुने हो, याम सरको कुरो त कति सुनिया, नेपालमा सुनेको, कतारमा पनि सुनेको, दुबईमा पनि सुनेको, मैले पनि सुनिरहेको छु, याम सरको पनि सुन्छु, प्रकाश सरको पनि सुन्छु। म 12 आवर्स कम्पनीमा ड्युटी गरेर अहिले मैले खाना पनि खाएको छैन, सिधा ड्युटीबाट आएर साधारण अब पोषक लाएर चाहिँ नैदै गरेर चाहिँ पोषक लाएर सिधा हजुरहरूसँग म जुम एटेन्ड गरिरहेको छु। यो ट्रेनिङमा चाहिँ एटेन्ड गरिरहेको छु। मैले पनि स्टडी गरिरहेको छु। मसँग समय छैन। 12 घण्टा कम्पनीमा काम गर्छु, त्यो 12 घण्टा टोटल ड्युटी लागि 1 घण्टा अरू काम गर्नुपर्छ, 13 घण्टा मेरो ड्युटी हुन्छ। र खाना खाने, नुहाउने, बिहान बेलुका सारा काम गर्दाखेरि भनेको मसँग करिब म हिजो बेलुका 2 बजी बिहान सुतेको। मैले स्लाइड बनाएँ 2 बजीसम्म। मलाई चाहिँ नेपालीमा चाहिँ टाइप गर्न चाहिँ ढिला भइरहेछ, मैले इङ्ग्लिसबाट चाहिँ यसरी चाहिँ टाइप गरिरहेको छु। म अहिले हजुरहरूलाई सर्टकटमा 5-10 मिनटमा स्लाइड देखाउँछु, के कुरा सम्झ। आज एक्चुअली मैले हजुरहरूलाई एक किसिमको चाहिँ एउटा प्र्याक्टिकल होइन, एउटा भनौँ न प्रयोग, मैले प्रयोग गर्न खोजिरहेको छु। यो 3 बुक्स पढिसकेपछि मैले यसको निचोड के निकालेको छु भने हामीले प्र्याक्टिकली हाम्रो ब्रेनलाई एक्सर्साइज गराउन सकिन्छ, नम्बर 1। नम्बर 2, हामीले सबकन्सियस माइन्डलाई प्रयोग गरेर धेरै कामहरू गर्न सकिँदो रहेछ। यहाँ अर्को कुरो के भनेको छ भने यो अन्तिम पेजमा सबकन्सियसको माइन्डको बारेमा भन्नुभएको छ। यहाँ हेर्नु होला, सबकन्सियस माइन्ड मैले अन्डरलाइन लगाइरहेको छु। सबकन्सियस माइन्डमा के भनेको छ भने यहाँले सबकन्सियस माइन्डलाई यदि प्रयोग गर्ने हो भने संसारका विश्वका जति पनि विख्यात मानिसहरू छन्, विश्व हल्लाउने मानिसहरू छन्, यो बुकमा लेखिएको छ, द पावर अफ सबकन्सियस माइन्डमा। आइन्स्टाइन, थोमस एल्वा एडिसन, निकोलस टेस्लादेखि लिएर यावत जति पनि विश्वका विख्यात व्यक्तित्वहरू छन्, पेन्टर्सहरू छन्, म्युजिसियनहरू छन् होइन, विश्वविख्यात मानवहरू, जो महामानवहरू, उहाँहरूले सबकन्सियस माइन्डलाई भरपूर सदुपयोग गरेर उनीहरूले आफ्नो त्यो ख्याति प्राप्त गरे र उनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ हासिल गर्न सक्छ। सबकन्सियस माइन्डलाई प्रयोग गर्ने ती व्यक्तिहरू मात्रै हुन् जो व्यक्तिले विश्व हल्लाएका छन्। हामीले सबकन्सियस माइन्डलाई प्रयोग गरेकै छैनौँ। एउटा प्रयोग गर्न सकिन्छ, यहाँ भनिएको छ एउटा प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ शिव खेडाले। तपाईँको भोलि फ्लाइट 6 बजीको छ भने तपाईँले बेलुका विश्राम गर्नुभन्दा पहिला मेसेज दिनुहोस् सबकन्सियस माइन्डलाई कि म भोलि 4 बजी उठ्नुपर्छ बिहान, होइन भने मेरो 6 बजीको फ्लाइट मिस हुन्छ। एनी हाउ कसरी हुन्छ, म निन्द्रैमा भए पनि, सपना देख्दै गरेको अवस्थामा भए पनि मेरो 4 बजी आँखा खुल्नुपर्छ भनेर अटो सजेसन दिनुभयो भने सबकन्सियस माइन्डलाई तपाईँले अलार्म सेट गर्नु पर्दैन। सबकन्सियस माइन्डले 4 बजी सपना देख्दै गर्दाखेरि पनि तपाईँको आँखा खोलिदिन्छ। अर्को सजेसन के दिनुहोस् भन्नुभएको छ भने तपाईँले आफन्तीहरूको जो चाहिँ आफूलाई चाहिँ के अरे सहयोग गर्ने भावनाका छन् उहाँहरूलाई पनि इन्फर्मेसन दिनु, भोलि मेरो 6 बजीको फ्लाइट छ, 4 बजी बाइ द वे म चाहिँ उठिनँ भने मलाई चाहिँ 4 बजी उठाइदिनु है भनेपछि त्यो मेसेजले के गर्छ भनेदेखि त्यो जो सुन्ने मान्छे हो उसले चाहिँ के मनमा चिन्ता लिन्छ, ओहो म त भोलि 4 बजी उठ्नुपर्छ, बाइ द वे म उठिनँ र मैले मेसेज गरिनँ उठाइनँ भन्दैन त उसको त फ्लाइट मिस हुन्छ भनेर त्यो सोचेर सुत्यो भने ऊ पनि 4 बजी उठ्छ, हजुर पनि 4 बजी उठ्नुहुन्छ। यो प्र्याक्टिकली उहाँले प्रयोग गरेर बताउनु भएको छ है। अहिले चाहिँ मैले स्लाइडबाट केही कुराहरू सम्झाउँछु है। अब ब्रेन बुस्टर र अब ब्रेनको बारेमा त थाहा भयो हामीले चाहिँ कन्सियस माइन्ड र सबकन्सियस माइन्डको बारेमा, त्यहाँदेखि माथिको अरू पनि धेरै छ होइन, कलेक्टिभ कन्सियस। आज चाहिँ मैले एक्चुअली
त्यो एउटा प्रयोग पनि गर्न खोजेको थिएँ हैन, तर आज समय रहेन, भोलि सायद समय रह्यो भने हामी एउटा प्रयोग गर्छौँ। कलेक्टिभ कन्सियस माइन्डको बारेमा चाहिँ प्रयोग गर्नेछौँ। आज हामीले चाहिँ कलेक्टिभ कन्सियस माइन्डको बारेमा चाहिँ प्रयोग गरेको भए सायद भोलि म चाहिँ कलेक्टिभ अनकन्सियस माइन्डको बारेमा चाहिँ प्रयोग गर्ने मैले प्लान गरेको थिएँ। केही छैन, हाम्रो अझै पनि समय धेरै छ, हामी यो प्रयोग गर्छौँ, किनभने मैले पनि यो चाहिँ के अरे अभ्यास गर्दैछु हैन। अब हामीले यी पुस्तकहरूबाट जुन कुरोहरू चाहिँ हामीले यहाँ स्लाइड ओपन गर्न सक्छु सर? सक्नुहुन्छ। ओके, स्क्रिन शेयर ओपन छ सर। ए ओके सर है, हजुरले स्क्रिन शेयर गर्दा हुन्छ सर? हुन्छ हुन्छ, ओके भयो सर? ओके हुन्छ हुन्छ, भएको छैन, आएको छैन, देखाएको छैन। सर? ओके छ सर, ओके देखिरहेको छ। तर सर अहिले अलिकति आवाज अलिक डिस्टर्ब आइरहेछ, के भएछ खास चाहिँ? सुनिन्छ सर मेरो आवाज क्लियर छ? हजुर हजुर, एकदम क्लियर छ सर, क्लियर। स्क्रिन पनि हजुर सर, तारा सर सुनिँदैछ मेरो आवाज? एकदम ओके। मैले चाहिँ अहिले मैले अघि जुन कुरो चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ त्यो बुक्सको बारेमा चाहिँ यु क्यान विनबाट चाहिँ निकालिएको एउटा चाहिँ लाइन मैले यहाँ चाहिँ हजुरहरूलाई चाहिँ स्लाइड मार्फत मैले देखाएको छु हैन। हजुरहरूले लेख्न पनि सक्नुहुन्छ हैन। वी आर हायर्ड फर आवर स्किल्स एन्ड फायर फर आवर बिहेभियर। हामीलाई कौशलको कारणले भाडामा राखिन्छ अथवा जबमा राखिन्छ अथवा काममा राखिन्छ र व्यवहारको कारणले हामीलाई निष्कासित पनि गरिन्छ। त्यसकारणले यो व्यवहार जो हाम्रो चाहिँ के अरे बिहेभियर जुन हो, हामीले यसलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले अब के गर्नुपर्छ त, अथवा कुन कुराहरुमा चाहिँ ध्यान दिनुपर्छ है। यहाँ के भनिएको छ भनेदेखि निकोलस टेस्लाले के भनेको छ भने, माई ब्रेन इज ओन्ली अ रिसिभर, इन द युनिभर्स देयर इज अ कोर फ्रम विच वी obtain knowledge, strength and aspiration. I have not penetrated into the secrets of this core, but I know that it exists. यहाँ के भनेको छ भने, हाम्रो जुन ब्रेन हो यो चाहिँ एउटा रिसिभरको जस्तो काम गर्छ। यसको बारेमा चाहिँ यही कुरालाई चाहिँ मैले फोकस गरेर आज त्यो चाहिँ प्र्याक्टिकल एउटा टेस्ट गर्न खोजिरहेको थिएँ। केही छैन, हामी भोलि गरौँला अथवा चाहिँ अन्य दिनमा गरौँला हैन। यो चाहिँ एउटा रिसिभर हो हाम्रो चाहिँ के अरे ब्रेन, र युनिभर्सको एउटा रिसिभर हो। र यो युनिभर्सबाट चाहिँ हामीले तीनवटा कुराहरू चाहिँ गेन गर्न सक्छ अथवा प्राप्त गर्न सकिन्छ। एउटा नम्बर 1 नलेज युनिभर्सबाटै पाउन सकिन्छ, अनि स्ट्रेन्थ जो शक्ति हो, एनर्जी हो, त्यहाँबाट पाउँछ, र इन्स्पिरेसन पनि त्यहीँबाट पाइन्छ। यो सबै कुराहरू चाहिँ मैले हैन यसलाई चाहिँ मैले जाने, तर यसको सेक्रेटको बारेमा चाहिँ मैले बुझेँ
तर अहिले पनि यसलाई चाहिँ मैले एप्लाइड गरेर अथवा मैले चाहिँ यसको बारेमा चाहिँ गर्न सकेको छैन भनेपछि यो शक्ति छ भन्ने किसिमको चाहिँ त्यो भनेको छ भने चाहिँ हाम्रो जुन ब्रेनको सन्दर्भमा जुन हामी चाहिँ कन्सियस माइन्डको बारेमा कुरो गरिरहेका छौँ यसलाई चाहिँ मैले चाहिँ अलिकति के भनेदेखि ऊर्जा दिनको लागि अथवा तपाईहरुलाई विश्वास दिलाउनको लागि निकोला टेस्ला भनेको यस्ता वैज्ञानिक हुन् जो थोमस एल्वा एडिसनको समयको पालन आजभन्दा करिब चाहिँ भनौँ न 100 वर्ष अगाडि चाहिँ उ चाहिँ भनौँ न 18 कतिमा चाहिँ उहाँले चाहिँ के अरे धेरै कुराहरू चाहिँ आविष्कारहरू दिनुभएको थियो हैन भनेपछि एउटा भनौँ न अहिलेको आधुनिक जमानाको हैन अल्टरनेटिभ करेन्ट दिने अथवा अल्टरनेटिभ ऊर्जा दिने एक वैज्ञानिक हुन् है उहाँले पनि यस्ता कुराहरू चाहिँ गरेका छन् र यो यसको बारेमा चाहिँ हामीलाई पनि जानकारी हुनु जरुरी छ र हजुरहरुलाई चाहिँ जानकारी अब यहाँ के भनेको छ भने प्रोफेसनल बिहेभियर भनेको छ है म नेपालीमा भन्छु है एउटा चाहिँ व्यावसायिक एउटा चाहिँ हाम्रो बिहेभियर आचरण चाहिँ कस्तो हुनुपर्छ हैन अब यसबाट चाहिँ हामीले के कुराहरू चाहिँ जान्नुपर्छ है यसबाट के हुन्छ भने जरुरी चाहिँ म ठुलो बनाएर देखाइन्छु है एचिभिङ रिजल्टको लागि पनि हामीले यो कुराहरू जान्नुपर्छ हाम्रो बिहेभियरलाई करेक्ट गर्नुपर्छ हाम्रो बिहेभियर ठीक छ भने हामी सबै कुरा प्राप्त गर्न सक्छौं हैन अनि वर्किङ विथ पिपल हामी मानिससँग काम गर्नको लागि पनि यो प्रोफेसनल बिहेभियर यो चाहिँ हामीमा हुनुपर्छ है हाम्रो त्यस्तो किसिमको आचरण व्यवहार राम्रो हुनुपर्छ ताकि हामी मानिससँग घुलमिल भएर काम गर्न सकियोस् यसको फाइदा त्यो पनि छ यदि हामीले जानिएन मानिससँग घुलमिल गर्न जानिएन हाम्रो बिहेभियर सही भएन मानिससँग चाहिँ तालमेल मिलेन भने हामी प्रोफेसनबाट बाहिर निस्किनु पर्छ अथवा चाहिँ कामबाट बाहिर निस्किनु पर्छ हैन डेभलपिङ सेल्फ एन्ड अदर्स हामीले आफूलाई पनि यो बिहेभियर चाहिँ आफ्नो पनि सुधार्नु पर्छ र आफ्नो साथीभाइ सँगै जो कोवर्कर्स छन् को टिम छन् हैन हाम्रो चाहिँ बिजनेस पार्टनरहरु जो हुनुहुन्छ उहाँहरुको बिहेभियरलाई पनि स्वभावलाई पनि चेन्ज गराउनु पर्छ अथवा डेभलप गराउनु पर्छ है अर्को के भनेको छ प्रोभाइडिङ द डाइरेक्सन हाम्रो बिहेभियर राम्रो भएपछि हामी सही डाइरेक्सनमा दिन्छौं अब हामी नै गलत बोल्दै छौं गलत खाँदै छौं हाम्रो व्यवहार नै गलत छ उठबस गर्ने नै चाहिँ तरिका नै सबै गलत छ बोल्ने शैली गलत छ खाने शैली गलत छ हैन काम गर्ने शैली गलत छ भनेदेखि हामीले कसैलाई मार्गदर्शन गर्न अथवा दिशा चाहिँ निर्देशन गर्न सकिदैन अथवा बाटो देखाउन सकिदैन है अर्को युजिङ रिसोर्स हामीसँग भएको रिसोर्स जो हाम्रो क्षमता हो हाम्रो ट्यालेन्ट हो हाम्रो खुबी हो बोल्ने कला कौशल चाहिँ यावत कुराहरु छ यी रिसोर्सहरुलाई यो चाहिँ हामीले पैसा कमाउनको लागि मात्रै रिसोर्स प्रयोग हुँदैन हाम्रो ख्याति कमाउनको लागि हाम्रो कामलाई सहज गर्नको लागि अथवा चाहिँ विभिन्न कामको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ रिसोर्स हामी भित्र भएको ट्यालेन्ट हामी भित्र भएको जुन योग्यता यी स्रोतलाई चाहिँ प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौं अर्को एम्ब्रासिङ चेन्ज हामी भित्र चाहिँ त्यस्ता किसिमको चाहिँ एउटा चेन्जेसहरु आउनु पर्यो हैन हामीले चाहिँ कसैलाई चाहिँ एकदम राम्ररी चाहिँ माया गर्नु पर्यो हैन उनीहरुलाई चाहिँ के रे धेरै भन्दा धेरै कुराहरुमा चाहिँ सहयोग सपोर्ट गर्नु पर्यो त्यस्ता किसिमको एउटा फिल अरूले पनि हामीलाई चाहिँ फिल गर्न सक्ने त्यस्तो किसिमको नि बिहेभियर त्यस्तो आदत हुनु पर्यो हैन अनि फाइन्डिङ इनोभेटिभ सोलुसन्स हामीले चाहिँ एकदमै चाहिँ राम्रो त्यस्तो किसिमको सोलुसनहरु एकदम नयाँ प्रकारको चाहिँ समस्यालाई समाधान गर्ने त्यस्ता तरिकाहरु चाहिँ हामीले हाम्रो यो बिहेभियर भित्र हुनु पर्यो हैन अर्को के भनेको छ भने डेलिभरिङ द एक्सलेन्ट सर्भिस हामीले सर्भिस पनि राम्रो गर्नु त्यो पनि हाम्रो बिहेभियर भित्रै पर्छ है हैन अब जस्तो हामीले चाहिँ अब बिजनेस गर्न जाका लागि फिल्डमा जान्छौं हैन हामीले चाहिँ सर्भिस गर्न दिन सकिन्न अथवा प्रोडक्ट डेलिभर गर्न सकिन्न अथवा चाहिँ कहीँ कसैलाई हेल्प गर्न सकिन्न अथवा चाहिँ हाम्रो बिजनेस पार्टनरलाई मिटिङ पोस्ट गर्न सकिन्न अथवा चाहिँ हामीले चाहिँ हाम्रो टिमलाई चाहिँ गाइड गर्न सकिन्न हामीले चाहिँ सही प्रोडक्टको नलेज दिन सकिन्न हामीले चाहिँ मार्केटिङ प्लानको सही ज्ञान दिन सकिन्न अथवा चाहिँ उहाँहरुलाई आवश्यक परेको खण्डमा चाहिँ हामीले त्यस्ता किसिमको टेक्नोलोजीका कुराहरु चाहिँ अथवा टेक्निकल कुराहरु चाहिँ उहाँहरुलाई बताउन सकिन्न भने अथवा बताइउन भने यो
यसको कारणले चाहिँ हाम्रो के हुन्छ भनेदेखि सर्भिस नराम्रो भएपछि हाम्रो बिजनेस पनि नराम्रो हुन्छ हैन। अनि म्यानेजिङ सेल्फ एन्ड पर्सनल स्किल, हाम्रो आफ्नो व्यक्तिगत क्षमता, बोल्ने क्षमता हैन, आफूलाई चाहिँ के अरे स्वास्थ्य राख्ने चाहिँ हाम्रो चाहिँ अब चाहिँ विभिन्न व्यक्तिगत कुराहरूदेखि लिएर हैन एउटा चाहिँ सामूहिक कुराहरूमा हैन आफूले चाहिँ के गर्नु पर्यो भने आफ्नो स्किललाई चाहिँ डेभलप गर्नु पर्यो हैन। म्यानेजमेन्टको स्किल हैन, मार्केटिङको स्किल हैन, अब चाहिँ हाम्रो बोल्ने कलाको चाहिँ एउटा स्किल, यो सबै कुरालाई चाहिँ के गर्नु पर्यो भनेदेखि बढाएर जानु पर्यो, डेभलप गरेर जानु पर्यो है। अनि एचिभिङ रिजल्ट्स, हामीले रिजल्ट पनि लिनु पर्यो। सधैँभरि चाहिँ के अरे स्टार एजेन्ट मात्रै भएर बस्नु पनि भएन, सधैँभरि स्टार रुपी मात्रै भएर पनि भएन हैन, सधैँभरि चाहिँ के अरे 100-200 मात्रै बोनस खाएर भएन हैन। हामीले के गर्नु पर्यो, हरेक क्षेत्रमा चाहिँ ग्रोथ गरेर जानु पर्यो, हाम्रो चाहिँ स्टाटस एचिभ गर्दै जानु पर्यो, हाम्रो बिजनेस भोल्युमलाई चाहिँ बढाएर लानु पर्यो हैन, हाम्रो चाहिँ टिमलाई चाहिँ बढाएर लानु पर्यो। अनि क्रमिक रूपले चाहिँ हाम्रो चाहिँ बिजनेसको सेक्टरमा हैन, हाम्रो चाहिँ एउटा स्किलको क्षेत्रमा, हाम्रो चाहिँ प्रोफेसनल कुराहरू चाहिँ जे जति हामीले चाहिँ आवश्यक पर्ने कुराहरूलाई चाहिँ बढाएर लानु पर्यो, एचिभ गर्दै जानु पर्यो र रिजल्टहरू चाहिँ दिएर जानु पर्यो। अब यस्ता कुराहरू छन् है। अर्को अब यो पनि बिहेभियर अन्तर्गतै पर्छ। बिहेभियरमा अर्को के पनि पर्छ भनेदेखि आज म बिहेभियरको आचरणको बारेमा भन्दैछु। हामीसँग राम्रो बिहेभियर छ हैन, र हामी के गर्छौँ भने राम्रो मोटिभेसन दियौँ भने हाम्रो के भयो त भन्दाखेरि अर्को हामी क्यापेबिलिटी, हामीमा के हुनु पर्यो, एउटा क्यापेबिलिटी हुनु पर्यो, हामीमा त्यो योग्यता त्यो क्षमता हुनु पर्यो। अर्को यो भएपछि हामी मोटिभेसनलाई पनि हामीले चाहिँ इन्क्लुड गर्नु पर्यो हैन, मिलाउनु पर्यो। र त्यहाँदेखि पछाडि अपर्च्युनिटी आउँछ, त्यो अपर्च्युनिटीलाई पनि चिन्नु पर्यो हैन। यो तीनैवटालाई चाहिँ के गर्छ भने बिहेभियरले नै के गर्छ भने यसलाई मोनिटरिङ गर्छ, यसलाई चाहिँ गाइड गर्छ है। म सरस्वती भन्छु। अब बिहेभियर कस्तो हुनु पर्यो त भन्दाखेरि स्वभाव, हाम्रो आदत, हाम्रो हेबिट कस्तो हुनु पर्यो त भन्दाखेरि गुड हुनु पर्यो, गुड बिहेभियर हैन। र ब्याड बिहेभियर दुईटै छन्। अहिले यसरी चाहिँ जुन ब्यालेन्समा मैले देखाइरहेको छु तराजुमा हैन, यो सन्तुलनलाई चाहिँ गुड र ब्याड बराबर भयो भने त राम्रो हैन। तर अहिले के छ भनेदेखि ब्याड बिहेभियर वाला चाहिँ ज्यादा छन्, संख्या ज्यादा छ हैन। अहिले हामीले तुलनात्मक हिसाबले हेर्ने हो भनेदेखि हैन। अब डिएक्सनको फिल्डमा आइसकेकाहरूमा धेरै किसिमको चेन्जेस आएको छ हैन। गुड बिहेभियरको चाहिँ मात्रा बढी छ। अच्छा आदत, जस्तो कसैले चाहिँ अब चुरोट पिउने आदत थियो भने पनि हैन, डिएक्सनको चाहिँ अब मिटिङ सेमिनारमा हिँड्दै गएपछि, साथी सङ्गतमा घुलमिल हुँदै गएपछि शरमले नै उसले चाहिँ चुरोट छोडेका छन् हाम्रा कति लिडरहरूले हैन। कसैले चाहिँ त्यो गुडका पान खैनी खाने त्यस्ता किसिमको आदत भएका सरहरू हैन, उहाँहरू चाहिँ आएर यो एन्भाइरोमेन्टमा आएपछि के भयो त उहाँहरूको बिहेभियर चेन्ज भएर गयो हैन। अनि ब्याड बिहेभियरबाट हामी कता गयौँ, गुड बिहेभियरतिर गयौँ। अब हामी चाहिँ गुडबाट ब्याडतिर जाने होइन हैन। ब्याड बिहेभियर भनेको रातो क्रस गरेकोपट्टि जाने होइन, हरियो टिक लागेकोपट्टि जाने हो। जति पनि हाम्रो ब्याड बिहेभियर छ त्यसलाई चाहिँ फालेर हामी चाहिँ कता जानु पर्यो, यता ग्रिन साइडमा हैन, गुड बिहेभियरपट्टि जानु पर्यो। हामीले यसरी चाहिँ यो तराजुमा जसरी चाहिँ ब्यालेन्समा चाहिँ हामी चाहिँ बसेका छौँ त्यसरी नै हैन, आफूलाई चाहिँ मूल्याङ्कन गरेर हाम्रो चाहिँ आदतलाई चाहिँ सुधारेर लानु पर्यो। यो चाहिँ हाम्रो चाहिँ डिएक्सन कम्पनीले अथवा डिएक्सनको लिडरहरूले डिएक्सनको प्लेटफर्ममा सबैभन्दा बढी गुड बिहेभियरलाई चाहिँ महत्त्व दिएको छ। यसको मतलब यो होइन कि ब्याड बिहेभियर भएको मान्छे यो डिएक्सनमा आउनै सक्दैन, आउँछन् उनीहरू चेन्जेस हुन्छन्, अटोमेटिकली चेन्ज हुन्छन्। किनभने 10 जना विद्वान 10 जना ज्ञानी भएकोमा 1 जना मूर्ख छिर्यो भने त्यो अटोमेटिकली ज्ञानी हुन्छ। तर 10 जना मूर्खको बीचमा 1 जना ज्ञानी छिर्यो भनेदेखि त्यो ज्ञानीको हाँसो उडाइन्छ, मजाक उडाइन्छ, त्यो ज्ञानीलाई पनि पागल बनाइन्छ। त्यसकारणले गर्दाखेरि यो एन्भाइरोमेन्ट हामीमा छ, हामीले यो एन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। यसरी नै हाम्रो टिमलाई जति पनि चाहिँ गलत सङ्गतमा रहेका अथवा चाहिँ ब्याड बिहेभियरबाट चाहिँ अलिकति मोटिभ भएका, अलिकति चाहिँ प्रेरित भएका हैन, त्यस्ता किसिमको एउटा आचरण भएका व्यक्तिहरू भए पनि उहाँहरूलाई चेन्ज गर्न सकिन्छ है, गुड बिहेभियर।
अर्को यो चाहिँ इम्प्याक्ट छ, बिहेभियरको इम्प्याक्ट कस्तो छ भने सर्कलमा छ। जस्तो भनौँ न, अब मेरो इम्प्याक्ट, मेरो बिहेभियरले मलाई देखाउँछ। इम्प्याक्ट, बिहेभियर, फेरि बिहेभियर, गुड बिहेभियर, त्यसको इम्प्याक्ट। अब ब्याड बिहेभियर हो भने ब्याड हुन्छ, खराब आचरण भयो भने त्यसको इम्प्याक्ट कस्तो पर्छ, खराबै पर्छ त्यसको रिजल्ट, हैन। फेरि खराब रिजल्ट आइसकेपछि उसको के हुन्छ, बिहेभियर पनि खराब भएर जान्छ, यसै सर्कुलर भएर जान्छ। अब गुड तपाईको चाहिँ हाम्रो चाहिँ बिहेभियर चाहिँ एकदम राम्रो छ, आचरण राम्रो छ भने त्यसको इम्प्याक्ट नै राम्रो हुन्छ। राम्रो बिहेभियर भइसकेपछि राम्रो इम्प्याक्ट हुन्छ, राम्रो इम्प्याक्ट भएपछि फेरि राम्रो बिहेभियर हुन्छ, त्यो चाहिँ सर्कुलर भएर त्यसरी जान्छ। त्यसकारणले हामीले गुडलाई सर्कुलर गरेर लाने हो, ब्याडलाई होइन। ब्याडलाई चाहिँ दोहोऱ्याउने होइन, ब्याडलाई चाहिँ के गर्ने, बाइकआउट गर्ने, त्यसलाई चाहिँ हटाउने हो। ब्याड बिहेभियर हाम्रो जति पनि छ हैन, छिटै चाहिँ के अरे क्रोध आउने त्यसलाई कम गर्ने हैन, हाम्रो चाहिँ के अरे नसा पान गर्ने आदत छ त्यसलाई चाहिँ के अरे कट गर्ने हैन, अनि राम्रो कुरो चाहिँ खोजेर खाने, गुड प्रोडक्टहरू खोजेर खाने हैन, देशको प्रोडक्टहरूलाई चाहिँ रेगुलर कन्ज्युम गर्ने, अनि त्यस्ता किसिमको चाहिँ खराब आदतहरूलाई चाहिँ बिस्तारै बिस्तारै छोड्दै लाने। यो चाहिँ यसो चाहिँ हाम्रो बिहेभियरले चाहिँ साइक्लिक रूपमा चाहिँ हामीलाई इम्प्याक्ट पार्छ है। अर्को कस्तो छ, हामी चाहिँ अब बिजनेस गर्दैछौँ हैन, हामीलाई हाम्रो बिहेभियरले कहाँ कहाँ असर गर्छ त भन्दाखेरि नम्बर 1 मा बिजनेसमा असर गर्छ। ब्याड बिहेभियर अथवा खराब आचरण छ भने हामीले बिजनेस राम्ररी अगाडि बढाउन सक्दैनौँ, बिजनेसमा असर गर्छ। अब हामी युनिभर्सिटी कलेजमा पनि हाम्रो बिहेभियर चाहिन्छ, हामी डिग्री पढ्दैछौँ तर हाम्रो आचरण सही छैन भनेदेखि त्यो डिग्री लिएर पनि अथवा रिजल्ट पास गरेर पनि त्यसको केही महत्त्व रहँदैन। किनभने खराब आचरण भएको मानिसले डिग्री लिए पनि त्यो एउटा एक दिन बदनाम हुन्छ हैन। अर्को जस्तो चाहिँ के अरे फ्रेन्ड सर्कलमा पनि राम्रो बिहेभियर भएको, राम्रो आचरण भएको साथीहरूलाई सबैले रुचाउँछ। अर्को फ्यामिलीमा पनि हाम्रो आचरण, हाम्रो परिवारभित्र पनि आचरण राम्रो छ, हामीले चाहिँ फ्यामिलीलाई चाहिँ आफूभन्दा ठुलालाई ड्यु रेस्पेक्ट गर्छौँ र आफूभन्दा सानोलाई माया गर्छौँ, हामीभित्र चाहिँ एउटा एक किसिमको चाहिँ एउटा त्यस्तो किसिमको एउटा आदत छ, एउटा स्वभाव छ भने परिवारको सम्पूर्ण सदस्यले हामीलाई माया गर्छ। त बिहेभियर प्लेज अ भाइटल रोल भन्छ हैन। आचरण, हाम्रो स्वभाव, आदतले ठुलो हाम्रो जीवनमा ठुलो खेल, ठुलो भूमिका निभाउँछ है। यो चाहिँ अब हजुरहरूलाई पनि थाहा छ, सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, तर धेरैले हामीले सुनेको छौँ, देखेको छौँ, बुझेको पनि छौँ, तर के गरेको छैनौँ भने प्र्याक्टिकली आफ्नै प्र्याक्टिकल लाइफमा, आफ्नै व्यावहारिक जीवनमा भने चाहिँ हामीले उतार्ने चेष्टा गरिरहेको छैनौँ है। यसले पनि ठुलो चाहिँ रोल खेल्छ। अब जस्तो बिजनेस इथिक्स जुन हो, हाम्रो व्यापारको जुन एउटा सिद्धान्त हो, एउटा चाहिँ त्यस्तो किसिमको एउटा हाम्रो एउटा बिजनेस गर्ने उ छ, त्यसको लागि पनि अब चाहिँ बिहेभियर कहाँ छ त, यो एउटा एंगलमा हेर्नुस्। बिजनेस एथिकमा धेरै कुराहरू छ हैन। एकमा चाहिँ के भन्छ भने मोरालिटी हुनुपर्छ है, मोरालिटी भनेको नैतिकता हुनु पर्यो हैन, रेस्पोन्सिबिलिटी हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो बिजनेस एथिकमा है, व्यापारको लागि चाहिँ है, एउटा व्यापारको सिद्धान्तको लागि। अब अर्को के हुनु पर्यो भनेदेखि रिलायबिलिटी हुनु पर्यो है, अनि अर्को के हुनु पर्यो, चोइस हुनु पर्यो है, अर्को रिलेसनशिप पनि हुनु पर्यो हैन, अनि प्रिन्सिपल एउटा सिद्धान्त पनि हुनु पर्यो हैन, ट्रस्ट हामीले चाहिँ के गर्नु पर्यो भने विश्वास पनि गर्नु पर्यो। अब त्यसको साथमा अर्को के हुनु पर्यो भने बिहेभियर भनेर लेखेको छ। मैले यो स्लाइडमा देखाउनुको कारण के भन्दाखेरि हाम्रो हरेक बिजनेस एथिकको लागि पनि बिहेभियर जरुरी छ, हाम्रो आचरण जरुरी छ। हामीले चाहिँ आचरणलाई चाहिँ सधैँ ख्यालमा राखेर सधैँ सुधार्ने क्रमिक रूपले चाहिँ ममा पनि आचरणकोमा चाहिँ धेरै कमी कमजोरी छ। मलाई छिटो क्रोध आउँछ, धेरै रिस उठ्छ हैन, भने मैले रिसलाई के गर्नु पर्यो भने आफ्नो बिहेभियरलाई चाहिँ के गर्नु पर्यो भने कन्ट्रोल गर्नु पर्यो हैन। अर्को चाहिँ के अरे अब मसँग चाहिँ त्यस्ता किसिमको कुनै एउटा हैन राम्रो साथीभाइहरूलाई चाहिँ हैन राम्रो व्यवहार गर्नुको सट्टा अभद्र व्यवहार गरे भने त्यो पनि मेरो बिहेभियर हो है। यसले पनि चाहिँ हाम्रो बिजनेस एथिकमा पनि असर गर्छ। अथवा चाहिँ हाम्रो व्यापार व्यवसाय, सामाजिक जीवन, पारिवारिक जीवन हैन, एउटा चाहिँ एउटा पब्लिक लाइफ, हरेक कुरामा चाहिँ यसले चाहिँ ठुलो रोल खेल्छ, यसले ठुलो असर पनि पुर्याउँछ। र हामीलाई सफल र असफल दुईटा बाटो चुज गर्नु पर्दाखेरि यो बिहेभियरले पनि ठुलो रोल गर्छ।
रोल खेलिरहेको हुन्छ, ठुलो भूमिका निभाइरहेको हुन्छ। अब यसको बारेमा चाहिँ मैले अब धेरै भन्न चाहिनँ होइन। हाम्रो यसको चाहिँ के अरे यो सेल्सको बारेमा पनि होइन, यो कन्सियस माइन्ड जो चाहिँ मैले अहिले भनिरहेको कुराहरू भनेको चाहिँ होइन, कन्सियस माइन्ड, सुपर कन्सियस माइन्ड, कलेक्टिभ माइन्ड। म भोलि चाहिँ यो पछाडिका कुराहरू, यो दुई कुरामा चाहिँ म भोलि हजुरहरूलाई चाहिँ जानकारी गराउने छु होइन। यी कुराहरू चाहिँ यसको चाहिँ अलिकति डिपली जानुपर्ने भएको हुनाले गर्दाखेरि अहिले चाहिँ अब यसलाई चाहिँ के अरे थाँतीमा राखेँ होइन। यी कुराहरू चाहिँ यसलाई र यो दुई तिनवटा कुरा टपिकहरूलाई चाहिँ म भोलि यसमा चाहिँ डिटेलमा कुरो गर्नेछु होइन। र भोलि चाहिँ हामी चाहिँ प्र्याक्टिकल एउटा चाहिँ प्रयोग पनि गर्ने चाहिँ छौँ हामी होइन। यसको बारेमा जुन कन्सियस माइन्ड, अनकन्सियस माइन्ड अनि कलेक्टिभ कन्सियस माइन्ड, अनकन्सियस माइन्ड र कस्मिक कन्सियस माइन्ड र सुपर कन्सियस माइन्ड, कलेक्टिभ कन्सियस माइन्ड, अब यी कुराहरूको बारेमा चाहिँ सबै कुराहरू डिटेलमा नमस्कार नमस्कार, भेरी भेरी ह्याप्पी गुड मर्निङ डिएक्सएन सम्पूर्ण सर मिस म्याडमहरूलाई सरी भन्न चाहन्छु। हाम्रो सरको नेटमा समस्या आइकेर म्युट हुनुभएछ, फेरि म अनम्युट रिक्वेस्ट सेन्ड गर्दैछु। सक्नै लाग्नु भएको थियो जस्तो लाग्छ। वेलकम सर, वेलकम। ओके, थ्याङ्क यू सर। हामीले चाहिँ अब सेयरलाई चाहिँ मैले के अरे यो भन्छ हाम्रो उसमा चाहिँ अब अलिकति समस्या आयो होइन। स्लाइडलाई मैले चाहिँ क्यान्सल गरेँ है। र यहाँ सर मिस म्याडमहरूलाई चाहिँ अलिकति अब अलिकति यो नेटले गर्दाखेरि सायद मेरो नेटले हो या त्यहाँ कस्तो के गडबडी भयो होइन, के कारणले हो होइन। अहिले चाहिँ यहाँ चाहिँ राम्रो यहाँ मेरै नेटले हो, मेरोमा चाहिँ अहिले राम्रै छ, नेट त काम गरिरहेछ। अच्छा ठिकै छ सर। अब चाहिँ समय पनि अलिकति अब 11 साढे भइसकेको छ है सर। अब यसलाई चाहिँ म के गर्नु पर्यो भनेदेखि होइन, आजलाई चाहिँ म यही नै अलिकति यो स्लाइडलाई चाहिँ क्लोज गरेर होइन केही कुरा हजुर भइसक्यो होइन सर, समय पुगिसक्यो होइन? 1 घण्टा भयो। ओके, 3 मिनट छ है। म यहाँ सर मिस म्याडमहरूलाई चाहिँ के भन्न चाहन्छु भने भोलिको सेसनमा चाहिँ हामीले केही प्रयोगात्मक कुराहरू गर्नेछौँ है। र आज चाहिँ जति जस्तो किसिमको चाहिँ अब मैले होइन सकेसम्म चाहिँ अब कोसिस गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो होइन, सही गलत कस्तो लाग्यो होइन, हजुरहरूले चाहिँ फिडब्याक गर्नु होला, केही कुराहरू जानकारी दिनु होला होइन। हजुरहरू चाहिँ के अरे मलाई चाहिँ केही कुराहरू चाहिँ जिज्ञासा भए मलाई चाहिँ सोध्न सक्नुहुन्छ होइन। आज नभए भोलि पनि सोध्न सक्नुहुन्छ, केही फरक पर्दैन होइन। र भोलि चाहिँ भोलिको लागि चाहिँ विशेष गरी चाहिँ मैले एउटा प्र्याक्टिकल क्लास दुईवटा अर्को एउटा टपिक पनि छ होइन। अब अहिले त स्लाइड खुल्दैन होइन, म भोलि म यहाँहरूलाई चाहिँ त्यही सम्बन्धमा पनि जानकारी गराउने छु होइन। र आजलाई चाहिँ म यति भन्दै यहाँको आजको सेसनलाई चाहिँ क्लोज गर्न चाहन्छु, किनभने आउने